Acho, no, आफूले आफूलाई चेन्ज गरौँ है त ल समाज आफै परिवर्तन हुन्छ थ्याङ्क यू ब्रो ओके हेलो एभ्रिवान वेलकम ब्याक अगेन है गाइजहरू हाम्रो अनदर भिडियोमा आजको भिडियो चाहिँ लाइक एज अलवेज ट्राभल भ्लग हुन्छ होइन एन्ड देन लाइक आजको हाम्रो यात्रा हुनेछ लाइक आई डोन्ट नो के अरे सालमे झर्ना समथिङ लाइक द्याट आई डोन्ट नो सोध्दै गएपछि थाहा हुन्छ बालासोधदेखि माथि जानुपर्छ भनेर भनिन्छ लेट्स सी गाइजहरू ल गाइजहरू ल हाम्रो यात्रा सुरु भइसकेको छ है गाइजहरू ल हाम्रो यात्रा सुरु भइसकेको छ आम हियर आज प्रिलियन टुडे नर्मली लाइक यु डोन्ट सी मी एज अ प्रिलियन होइन आज चाहिँ मेरो भाइले मलाई ड्राइभ गरेको हुनाले गर्दाखेरि लाइक म चाहिँ यहाँ प्लेनमा बसिरहेको छु दिस इज नट अ गाइजहरू हामी नडाबाट भित्र छिरिसकेको छौँ है नडाबाट भित्र छिरिसकेको छौँ अब यहाँबाट हामी कोसी ब्यारेज जान्छ कोसी ब्यारेज कोसीको पुल गाइजहरू ल है ल दामी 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 शहीदहरूलाई समर्पित यो जङ्गलमा छिरिसकेपछि चाहिँ लाइक आई अलवेज फिल हुन्छ नि लाइक फ्रेस हुन्छ नि लाइक काइन्ड अफ लाइक रिफ्रेसिङ क्या यहाँको हुन्छ नि इन्भाइरोमेन्ट होइन लाइक तपाईँहरू देखिसक्नु भएको छ लाइक वी हेभ बिन हुन्छ लाइक टु दिस वे लाइक अलमोस्ट लाइक आई डोन्ट लाइक हाउ मेनी टाइम्स न विक क्या लाइक 3-4 टाइम्स त हामी यो बाटोमा भएकै हुन्छ क्या यो बाटोमा होइन आजको मौसम पनि राम्रो छ यहाँ धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँनिर दामी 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 ल गाइजहरू के अरे यो चाहिँ हामी यो के अरे यो चतरा जाने जङ्गलमा यहाँनिर हामी यहाँ चाहिँ यो नडा र चतराको जङ्गल बिचमा यहाँनिर चाहिँ यसो अलिकति सिँचाइ कार्यक्रम बनाउन यहाँनिर हल्का हामीले रोकेको तर यहाँ सिँचाइ कार्यक्रम गर्ने खालको अवस्थै त्यस्तो देखिनँ मैले भाइ ए ल गाइजहरू के अरे हामीले यहाँ सिँचाइ कार्यक्रम गर्ने ठाउँ भेटिसकेको छौँ कि गाइजहरू हामी चाहिँ अब यहाँ हल्का सिँचाइ कार्यक्रम सकेर किनकि यो गर्मी छ हल्का पेटलाई स्वस्थ राख्नुपर्छ सिँचाइ कार्यक्रम सकेर हाम्रो गन्तव्यतिर हामी लाग्नेछौँ गाइजहरू ल भेट्दै गरौँला है त गाइजहरू बाटोमा ल यो झन्डा चोक भन्ने ठाउँमा आइपुगेको छौँ यो चाहिँ कोसीभन्दा लाइक 2-3 किलोमिटर मात्रै ओरा हो जहाँबाट चाहिँ तपाईँहरू के अरे कोसी धरान लाइक चतरा होइन लाइक इटहरी जान सक्नुहुन्छ हेरिहाल्नुला दृश्य है त ल गाइजहरू झन्डा चोकको दृश्य चाहिँ यही हो है गाइजहरू ल झन्डा चोकको दृश्य यही चतरा धरान इटहरी ल झन्डा चोक यता धरान गाइजहरू ल के अरे यो बेगारीको पनि सीमा हुन्छ भनेदेखि चाहिँ गाइजहरू मैले नागिसकेको छु है गाइजहरू ल बेगारीको सीमा मैले नागिसकेको छु न कुनै दाम न कुनै काम खायो हिरो हल्यो है लाइफ चाहिँ यो हो क्या गाइजहरू लाइफ चाहिँ मजा तर लाइक आई डोन्ट लाइक कति दिनसम्म हो यो पाराले बट लाइक हुन्छ लाइक आई लिभ माई लाइफ क्या खायो खेलो घुमो हिँडो बास नो टेन्सन नो प्रब्लम इन लाइफ लेट्स इन्जोय यो कोसीको आसपासको एरिया भनेको है प्राकृतिक रूपले मात्रै धनी छैन साथीभाइहरू यहाँ चाहिँ यस क्षेत्रको आसपासमा चाहिँ लाइक के अरे एकदम पवित्र मठ मन्दिरहरू पनि निकै छन् जसमध्येको हामी अहिले जान लागेको बारा क्षेत्रदेखि माथिको सालमे झर्ना यही बाटो जान्छ साथीहरू भाइहरू साथसाथै यता हाम्रो अर्को पवित्र मठ मन्दिर के छ मैले नाम चाहिँ बिर्सेँ हामी अहिले भरे फर्किँदाखेरि त पनि देखाउँछु साथीभाइहरू ल धरतीको पहिलो तीर्थस्थल बडा क्षेत्र धाम र हामी प्रवेश गरिसकेको छौँ जय शम्भो जय शम्भो जय शम्भो दामी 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 दामी
गाइजहरू है ल बडा क्षेत्रको बाटो चाहिँ यही हो है गाइजहरू बडा क्षेत्रको बाटो यही हो गाइजहरू बडा क्षेत्र जाने बाटो काहीँ राम्रो पनि छ काहीँ नराम्रो पनि छ जेसुकै भए पनि लाइक के अरे अब पवित्र ठाउँ जान लागेको होइन लाइक मनमा शान्ति नै छ लाइक वाट एभर बाटो म्याटर तर कोसीको पानी चाहिँ गाइजहरू एकदम बढेको छ है कोसीको पानी चाहिँ एकदम बढेको छ यो बर्खायाम भएर पनि होला होइन कस्तो बढेको यार पानी बाटो चाहिँ त्यस्तो राम्रो छैन है गाइजहरू बाटो चाहिँ यसलाई राम्रो भन्दैन अब के ओरिनुपर्छ भाइ उडा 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 भाइ कता साल्ने घरसम्म साल्ने हो तिमीलाई थाहा छ नि लोकेसन होइन तिमीहरूलाई फलो गर्दा हुन्छ हामीले ल गाइजहरू ल हामीले चाहिँ यहाँ भाइहरू भेटिसकेको छ है ल केटाहरू पनि सालमै झरेर जाँदो रहेछ दामी दामी ल जहाँ इच्छा त्यहाँ उपाय भनेर भन्छ नि केटाहरू हामीले भेटिसकेको छ ल सालमै झरेर जाने गाइजहरू दामी बाटो पनि त्यस्तै दामी छ बा ल कुनै कुनै ठाउँमा बाटो चाहिँ राम्रो कुनै ठाउँमा बाटो खत्तम दिस इज लाइफ समटाइम इट्स गुड समटाइम इट्स ब्याड बट इट्स नाइस बडा क्षेत्र धाम चाहिँ यो हो है साथीभाइहरूलाई बडा क्षेत्रको मन्दिर जाने पवित्र ठाउँ चाहिँ यो हो जसको गेट चाहिँ यहाँ छ तर हामी चाहिँ सिधै माथि गएर सिधै माथि जान्छ हामी चाहिँ सिधै माथि भाइ सिधै माथि ल सालमै झर्ना चाहिँ यो बाटोबाट जान्छ गाइजहरू सालमै झर्ना ल यो भाइहरू कहाँबाट आएको तिमीहरू पगलीबाट तिमीहरू कहाँ हिँडेको नौना कुन ठाउँ सालमै झर्ना भनौँ सालमै झर्ना हामीलाई पनि थाहा छैन कि हामी पनि लाइक तिमीहरू चाहिँ साथी खोजेर हिँडेको क्या अब हामी चाहिँ तिमीहरूको पछि आउँछौँ ल केटाहरू अगाडि जाने गर ल भाइहरू अगाडि जाने गर आउँदैछ अझै ल गाइजहरू यो चाहिँ बडा क्षेत्र धाम हो है ल गाइजहरू यहाँबाट चाहिँ हाम्रो पवित्र स्थल सुरु हुन्छ सुरु त अलरेडी भइसकेको छ बट लाइक यहाँबाट चाहिँ मठ मन्दिरहरू जान्छ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ ल गाइजहरू बडा क्षेत्रको यो पवित्र धामबाट हामी माथि लागिसकेको छौँ सालमै झर्नासम्मको लागि तर जाने बाटो के छ कति टाढा छ के हो हामीलाई केही पनि थाहा छैन भाइ झर्ना कुरा हो यता होइन समात्यो ल गाइजहरू अब के अरे हाम्रो चाहिँ यहाँ पैदल यात्रा सुरु भइसकेको छ कि एक्ज्याक्टली हामीलाई थाहा छैन बट लाइक वी आर टोल्ड बाई दिस जेन्टलम्यान बिहाइन्ड देयर यहाँबाट चाहिँ हिँडेकै राम्रो भनेर आगे आइज भाइ अघि आइज बाटो ठिक छैन बिस्तारै आइज न बिस्तारै ल गाइजहरू कन्डिसन अफ दिस रोड चाहिँ यस्तो छ है कन्डिसन अफ दिस रोड इज नट द्याट गुड बट लाइक सो ल हामीले चाहिँ परेबाट देखिसकेको छौँ झर्ना चाहिँ यही हो अब हेर्दाखेरि चाहिँ सानो भए पनि लाइक आई डोन्ट नो सायद ठुलै होला यहाँ धेरै मान्छेहरू आउनको लागि चाहिँ स्पेसली लाइक सिन्स लाइक इट्स सटरडे होइन सबैजना फ्री हुने नै भइहाल्यो इन्क्लुडिङ आवर सेल्फ रमाइलो भइरहेछ गाइज रमाइलो भइरहेछ ल प्रकृतिको काखमा घुम्नुलाई रमाइलो भइरहेछ दामी मेरो जुत्ता चाहिँ भिज्ने रहेछ होइन मेरो जुत्ता भिज्ने रहेछ बट आई गेस लाइक जुत्ता नभिजाइकन जान सक्यो भने राम्रो सो लाइक आई विल ट्राई फ्रम हि वा माई गॉड तर यहाँबाट हाम्रोमा त गाह्रै होला कस्तो पनि वाह गाइजहरू कि सक्छु म यहाँबाट हाम पाल्नको लागि ल भन्नु पऱ्यो गाइजहरू ल म यहाँबाट हाम पाल्न गइरहेको छु ल ए यस सके गाइजहरू ल है ल दामी मजा आइरहेछ
माथि झुलुङ्गे पुल दुईतिर पहाडबाट आएको झर्नाको पानी वाउ दामी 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 गाइज आई फिल सो ब्लेस्ड क्या यस्तो ठाउँमा आउन पाउनु नि होइन लाइक यो पनि एउटा मेरो किसिमको भाग्यको कुरा हो क्या गाइजहरू दामी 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 मजा आइरहेछ गाइजहरू मजा आइरहेछ तर यस मेरो खुट्टा यहाँबाट मैले कहाँ भन्नुपर्ने हुन्छ त्यहाँनिर सक्छु त प्रोबेबली लाइक यो अलमोस्ट लाइक 1.5 मिटर जति होला गाइज विश मी गुड लक है त ल ओ यस ओ सके वेयर देयर द विल देयर द वे क्या गाइज ल दामी मजा आइरहेछ यतातिर ल झर्नाको दृश्य यहाँबाट देखिसकेको छ गाइजहरू दामी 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 हामीले चाहिँ यहाँ गएर फोटो खिच्यौँ यहाँको पानी हल्का यसो टच गऱ्यौँ मजै भयो अब फेरि अर्को झर्ना खै कुन चाहिँ झर्ना हो जाँदैछ गाइजहरू ल बाटो दामी मान्छेहरू त कतिको कति कुरा गरेर साध्यै छैन ल ओहो ल एभ्रिवान के अरे हामी चाहिँ यहाँ राइट नाउ लाइक वी आर हियर एट सलामी झर्ना होइन अनि यहाँ सलामी झर्नामा चाहिँ यहाँनिर एउटा सानो यहाँ स्टल रहेछ यहाँ भाइहरूको चाहिँ मैले सोद्धाखेरि सानो दुखेको के भन्दाखेरि लाइक अब मैले चाहिँ भनेको यहाँ आएर मान्छेहरू यहाँ किनेर खान्छ भनेर भन्दाखेरि चाहिँ अब उनीहरूले लाइक नर्मल लाइक दोज हु कम्स फ्रम देयर होइन लाइक दे विल ब्रिङ बाई देम सेल्फ क्या त्यसो गर्नु भन्दाखेरि गाइस ल हेरिहाल्नु है यहाँ एउटा सानो स्टल छ होइन लाइक यु गेट एभ्रिथिङ हेर क्या यहाँसम्म आइसकेपछि लाइक यहीँको लोकल व्यवसायलाई सपोर्ट गर्दा हिँड्छ राम्रो होइन किन भन्दाखेरि लाइक यहाँ पनि पानीलाई 30 रुपियाँ पर्दो रहेछ एन्ड देन लाइक कोसी पुलमा पनि तिमीहरू किन्यौ भने लाइक 30 रुपियाँ पर्छ सो लाइक वाट्स द पोइन्ट हुन्छ लाइक ब्रिङिङ वाटर अल द वे फ्रम दियर क्या when you can get here right so गाइजहरू लोकल व्यवसायलाई सपोर्ट गरौँ आफूले आफूलाई चेन्ज गरौँ ल गाइजहरू सलामी झर्नामा चाहिँ यहाँ एकजना व्यवसायी हुनुहुन्छ उहाँले के भन्छु भनेर भन्नुहुन्छ लेट्स चाहिँ उहाँको के छ कुरा गरेर ल सलामी झर्नामा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई स्वागतम छ है यहाँनिर धेरै मान्छेले जिज्ञासा गरेको थियो यहाँनिर आइसकेपछि सेम्पू साबुनहरू केही पाइन्न उम्लिनुको लागि माथि 12 क्षेत्र मन्दिरै पुग्नुपर्छ भन्ने जिज्ञासा राखेको थियो त्यही अवसरमा मैले यहाँनिर एउटा सानो कटेजा बनाएर यसो मान्छेलाई सुविधा होस् भनेर चिसो गरेर तपाईँलाई चटपटे सबै कुर्मुले साबुनहरू अन्य सबै सामान यही राखिदिएको छु है तल जुन प्राइजमा पाउने जुन मूल्यमा पाउने त्यही सामान त्यही पैसा यहाँ पाइन्छ तलबाट नल्याउनु होला तपाईँलाई सलामी झर्ना आउने सबै मैले सरसफाइदेखि लिएर आउनेलाई पनि के भन्छु भने यहाँनिर ल्याएर सिसाको बोतलहरू बियरहरूको बोतलहरू छेउछाउमा राख्ने फुटाउने कार्यक्रम हुन्छ है मैले बिहान आएर जहिले पनि सफा गर्छु ल गाइजहरू समग्रमा चाहिँ तपाईँहरूले कुरा बुझिहाल्नु भयो होला होइन लाइक लोकल लाइक भेन्डर होइन फ्रम हियर लाइक अब कस्तो भन्दाखेरि अब बाहिर त्यही सामान यहीँको दाममा पाउँछ भनेदेखि लाइक वाट्स द पोइन्ट अफ हुन्छ लाइक ब्रिङिङ थिङ्स फ्रम दियर क्या वेन यु गेट हियर राइट त्यही भएर लोकल व्यवसायलाई सपोर्ट गरौँ किन भन्दाखेरि उहाँहरू यहाँ बस्नुहुन्छ सरसफाइ गर्नुहुन्छ लाइक हाम्रो लागि गाइजहरू आफूले आफूलाई चेन्ज गरौँ है त ल समाज आफै परिवर्तन हुन्छ थ्याङ्क यू ब्रो
दामी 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 मजा आछ ल दाइको पनि आयो दाइको पनि आयो ल ल ल ल दामी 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 मजा आइरहेछ मजा आइरहेछ मजा आएन होइन अब ओ दामी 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 आयो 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 मजा आयो मजा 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 ओए के गरेछ रे दामी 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 मजा आयो पारी जान्छ कहाँबाट पारी जाने यार साउने झरना आइज तल Guys, hello! Welcome to Sao Mi Ghona. We are here at Goa right now. पल्टाउँछ अहिले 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 लिएर जान्छ अहिले सकिँदैन कहाँ लिएर गइहाल्छ नि हामीलाई त लान्छ होला अहिले पल्टाउँछ अनि कहाँ बस्यो भने त पल्टाइहाल्छ नि ठिकै छ ल गाइजहरू यहाँ पनि पौडी खेल्यो होइन मजै बज्योस् यहाँ त धेरै झर्ना रहेछ लाइक सबै झर्नाहरू पुग्न नसकिने रहेछ होइन गाइजहरू हेर्नुलाई अगाडि अर्को झर्ना तर हामी त्यहाँ चाहिँ पुग्न नसक्ने रहेछ त्यहाँ चाहिँ पुग्न छ पानी पुरै हेर्न सक्नुहुन्छ पानी पानी पानीबाट जान हुँदैन ओ यस पानी भन्दा पढेर जानु पानी भन्दा पढेर दामी दामी दामी
के भयो अरे लास्टमा त बाहिर मारिहाल्यो आनो त कामी सक्यो नहुने यस्तोमा हो यहाँ चिसो है खतरा ल गाइज को मजा छ यहाँ नुहाउनलाई हेर्नुहोस् त चिसो पानी कस्तो भइरहेछ कस्तो रमाइलो भइरहेछ सबैले आउनै पर्ने ठाउँ है यो चाहिँ गाइजहरुलाई हेर्न सक्नुहुन्छ है पछाडिको नजरिया दामी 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 I'm having fun guys I'm having fun वाह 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 सालमै झरना तपाईहरु पनि एकचोटि आउनु भयो सालमै झरनामा It's really amazing place to be Come with your family and friends especially on Saturday जाना हो के भयो ल गाइजहरु अब घाम ताप्न जान्छ हामी है ल लाग्यो अब ल गाइजहरु यो सलामी झरनाबाट चाहिँ सलामी झरना 12 चित्रबाट हाम्रो जाने क्रम जारी छ It was nice trip It was coming here Wow ल गाइजहरु अब यहाँबाट हामी I don't know like कहाँ जान्छौँ Probably 12 क्षेत्र हुन्छ होला सायद यहाँबाट हामी जाने चाहिँ पवित्र स्थल
बडा क्षेत्र धामको दर्शन गरेर हामी चाहिँ अहिले जाने क्रममा छौँ। अब हाम्रो यात्रा भनेको कोशी पुलसम्म हुन्छ। यस चाहिँ हामी कहाँ जान सकिन्छ आज। र बडा क्षेत्रको प्रवेशद्वारको दृश्य यही हो गाइजहरू। जय शम्भु जय शम्भु। र आज चाहिँ हामीले धेरैतिर दर्शन गऱ्यौँ, धेरैतिर रमाइलो गऱ्यौँ। सालमै झर्नामा गएर नुहायौँ, शुद्ध भयौँ। यहाँलाई हामी यहाँ चाहिँ आएर बडा क्षेत्रको दर्शन गऱ्यौँ। It's really feels so good. तपाईँहरू पनि समय मिलेर आउनु होला। ल गाइजहरू हामी चाहिँ के अरे यो सलामे झर्ना गएर हामी चाहिँ के अरे उहाँ बडा क्षेत्र धाम गयौँ। बडा क्षेत्र धाम गइसके पछाडि चाहिँ अहिले फेरि हामी अर्को प्राचीन औलिया मठ अथवा यहाँ पनि यो बडा क्षेत्र नै भनेर भन्छ यसलाई पनि। धरतीको पहिलो तीर्थ बडा क्षेत्र दर्शन गर्नुभयो 7 किलोमिटर पछाडि अरे हामीले गरिसक्यौँ। प्राचीन औलिया मठ यता जगतगुरुको स्थान नरपारी। ल गाइजहरू हेर्नुहोस्, ल हामी चाहिँ यहाँभित्र यो पवित्र स्थलमा हामी पसिसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो एकदमै वृद्ध हाम्रो आमा आउँदै हुनुहुन्छ। पक्कै पनि उहाँले यहाँ पूजाआजा गरेर फर्किनु भएको होला। यो ठाउँ चाहिँ एक किसिमले आफैमा पनि साह्रै धार्मिक एउटा इतिहास बोकेको ठाउँ हो। ल हाम्रो प्यारो अडियन्सहरू, हाम्रो दर्शकवृन्द, हामी चाहिँ अहिले एकदमै धार्मिक स्थलमा आइसकेका छौँ। हामी अब जान लागिरहेछौँ श्री किरातेश्वर शिवधाम। श्री किरातेश्वर शिवधाम। जय शम्भु जय शम्भु। नेपाल दर्शननाम सन्यासी आज्ञ जगतगुरु श्री शङ्कराचार्य मठ। जय शम्भु जय शम्भु जय शम्भु। ल यो चाहिँ हामीले यहाँबाट देखेको दृश्य भनेको चाहिँ बोक्ताङ डाँडाको दृश्य हो। मान्छे चिन्न चाहिँ सकिँदैन, बट लाइक मान्छेहरू त्यहाँ जो अब क्राउड नै छ हेर्दाखेरि। यो दृश्य चाहिँ हामीले यस पवित्र ठाउँबाट क्याप्चर गरेको है हामीले। जय शम्भु। ल एभ्रिवान, अहिले चाहिँ हामी यहाँनिर यो के अरे एकदम पवित्र स्थलमा छौँ। हामी यहाँ बारा क्षेत्रको यहाँनिर कोशी नदीको किनारमा रहेको अवस्थित रहेको भगवान् शङ्करको के अरे स्ट्याचु मुनि रहेको छौँ हामी यहाँनिर। आज चाहिँ हाम्रो लागि काइन्ड अफ लाइक एउटा फ्यामिली भ्लगिङ, फ्यामिली टुर जस्तो भयो। ल गाइजहरू, हाम्रो चाहिँ अब के अरे यो घर जाने यात्रा सुरु भइसकेको छ। हामी चाहिँ अब घरको लागि निस्केका छौँ। पवित्र ठाउँमा घुमियो, पुण्य कमायो, यात्रा सफल भयो। भिडियो हेरेर साथ दिनु होला गाइजहरू। सी यू इन द नेक्स्ट ब्लग। टिल देन साइनिङ आउट, Suraj here. Bye bye.